नमस्कार, योहो बहसमा स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, राजनीतिक दल र तिनका नेताहरूमा देखिने रोग, पछिल्लो समयमा भ्रष्टाचार विरुद्धका अभियान र तिनका अभियन्ताहरूमा पनि देखिन थालेको छ। त्यो रोग भनेको सँगै मिलेर बस्न नसक्ने, मिलेर आफ्ना कार्यक्रमहरूलाई अगाडि बढाउन नसक्ने। यसको ज्वलन्त उदाहरण हो केही महिना अगाडिबाट सुरु भएको नेपालका लागि नेपाली अभियान, जो जसलाई ज्ञानेन्द्र शाही, बालकृष्ण नेपाने, डाक्टर सुरेन्द्र भण्डारी लगायतले अगाडि बढाइरहनु भएको थियो। तर त्यहाँ सबैजना मिलेर बस्नु सक्नु भएन र ज्ञानेन्द्र शाही त्यो अभियानबाट निकालिनु भयो। त्यसपछि ज्ञानेन्द्र शाही, रमेश खरेल लगायतका व्यक्तिहरूले हाम्रो नेपाल हामी नेपाली अभियानका माध्यमबाट भ्रष्टाचारका विरुद्धमा आवाज उठाउने भनेर उहाँहरू अभियान घोषणाको अन्तिम चरणमा रहेकै बखत पूर्व डिआइजी रमेश खरेल लगायतको समूह बाहिरियो, घोषणा नै नभएको र अन्तिम चरणमा घोषणा हुनै हुने लागेको अभियानबाट। वास्तवमा भ्रष्टाचार न्यूनीकरण नै ती अभियानहरूको अनि अभियन्ताहरूको स्वार्थ हो भने कुरो किन मिल्दैन र किन यस्तो भइरहेको छ? यति बेला जन जनको मनमा उठिरहेको प्रश्न हो यो। हामी आजको कार्यक्रममा यसैको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। भर्खरै मात्र घोषणा भएको हाम्रो नेपाल हामी नेपाली अभियानका संयोजक ज्ञानेन्द्र शाहीसँग त्यो अभियानमा संयोजक हुन लाग्नु भएको भनिएका रमेश खरेलहरू अटाउनु भएन। के हो कुरो? म हाम्रा आजका अतिथि ज्ञानेन्द्र शाहीलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। हस्, धन्यवाद। राजनीतिक दल तिनका नेताहरूमा त्यो एक्लै अर्कालाई स्वीकार गर्न नसक्ने, होइन, मिलेर बस्न नसक्ने, केही समयमा नै फुटिहाल्ने यो रोग देखिएको थियो, त्यो तपाईँहरूमा पनि सर्यो? होइन, स्वाभाविक हो, तपाईँले भन्नु स्वाभाविक हो। अहिले सबभन्दा ठुलो डर नै मलाई त्यहीसँग हो। नेपालका लागि नेपाली अभियानमा पनि उहाँहरूले मलाई निकाल्नलाई विज्ञप्ति निकाल्नुभयो, दुनियाँ गर्नुभयो। एउटा कुरो के हुँदो रहेछ, जस्तो हामी जस्ता युवा पुस्ताहरूले, ठुलो पाठ हो, एउटा लर्निङ फेज हो। चाहे राजनीतिको चाहे अभियान हो, आफ्नो फ्रस्ट्रेसन निकाल्नलाई मान्छे प्रयोग गरिने रहेछौँ क्या हामीहरू युवाहरूको। सबभन्दा अहिले धेरै, अहिले नेपालमा पछिल्लो पटक भएको छ नि, आज मेरो विरोध गर्ने साथीहरूलाई म प्रष्टै भन्छु, यदि कोही युवा छौ भने, तपाईँहरूले कुनै कुनै बेला त्यो चपेटामा पर्नुहुन्छ। किनभने यहाँ धारणै के भइसकेछ भने, युवा पुस्ताले गरेका कुनै पनि कामहरू एक्सेप्ट नगर्ने, चाहे त्यो गगन थापालाई नै होस्। गगन थापा र मेरो उमेरको डिफ्रेन्स गर्ने हो भने सबैको लाग्छ मलाई 44 वर्षको अनुभव होला उहाँ, म 28 उमेर, 12-14-15 डिफ्रेन्स छ हामीहरू। तर चाहे त्यो नेकपाभित्र होस्, अब चाहे यी अभियानभित्र होस्, युवा पुस्तालाई तपाईँको पत्याउँदै नपत्याउने, बरु विदेशको कोही मान्छे 33-35 वर्षको मान्छे प्रधानमन्त्री भयो भने यहाँ चाहिँ ताली पट्काउने, फेरि वा हाम्रो देशमा हेर भने तिनै नै पट्काएका हुन्छन्। भनेको तपाईँ युवा भएकै कारणले नेपालका लागि नेपालीमा पनि तपाईँलाई त्यहाँका जो केही अभियन्ताहरूले रुचाउनु भएन, रमेश खरेल, देवेन्द्र सिटौला लगायतको जो अभियन्ताहरू भनौँ, उहाँहरू हाम्रो नेपाल हामी नेपाली यो अभियानमा रहने भनेर भनिएको थियो, तपाईँ युवा भएकै कारणले हो? एउटा कारण त्यो पनि हो, किनभने उनीहरू ब्याग हेर्नुहुन्छ, अनि अर्को कुरा के भन्दा आफ्नो फ्रस्ट्रेसन निकाल्नु छ क्या। म एकछिनमा यतातिर आउँछु। एक मिनट, हिजो आफूले गरेका कामको फ्रस्ट्रेसन निकाल्नलाई एउटा प्रयोग गर्ने माध्यम भनिदिने क्या। जस्तै सुरेन्द्र भण्डारी सरको कुरा गर्नुहुन्छ भने, पहिलोपटक उहाँ जेल पर्नुभएको हो नेपालको राजद्रोहको मुद्दामा, 3 वर्ष जेल पर्नुभयो राजतन्त्र मुर्दाबाद भनेर। अब त्यो पार्टीमा, त्यो सङ्गठनमा सफल हुनु भएन, उहाँ आफ्नो व्यक्तिगत जिन्दगी, राजनीतिकभन्दा व्यक्तिगत जीवन ठुलो ठान्नुभयो, त्यतातिर जानुभयो, आफ्नो सेटल गर्नुभयो, लाइफ एउटा इन्जोय गर्नुभयो, सबै गर्नुभयो। अब अहिले सबै कुरा राम्रो भइसके पछाडि अनि आएर के गर्न थाल्नु भने, अब फ्रस्ट्रेसन निकाल्दिने क्या। मतलब हिजो भएको त्यो ब्याक बन्ड छ नि, त्यो फ्रस्ट्रेसन निकाल्ने, राजनीतिक उद्देश्य पूर्ति गरेर गइहाल्ने। त्यस्तो एउटा ब्याकग्राउन्ड चाहिँ अहिले पनि हुर्केको छ, आफ्नो विगतको कुरालाई फ्रस्ट्रेसन निकाल्ने। हामी नेपाली जनता फ्रस्ट्रेसनका लागि आएका होइनौँ। अब हामीहरूलाई त हिजो केही पनि नकारात्मक कुरा हामीले भोगेका छैनौँ, छैनौँ नि सर। हाम्रो त हिजोको केही पनि पास्ट छैन, जति हो हाम्रो फ्युचर छ, बरु प्रेजेन्ट छ, पास्ट त छैन नि। अनि हामीहरू चाहिँ साँच्चै
सही रहेछ, यिनीहरूसँग सहकार्य गरेर जानुपर्छ, साँच्चै उहाँहरूको उद्देश्य सही रहेछ भनेर त्यो काम गर्दै गए पछाडि, अब बिचरा हेर्नुहोस् न, मैले छोडेर गइदिया भइदिया भए आज मलाई ब्लेम गर्नु तपाईँलाई जायज कुरा छ, चाहे नेपालका लागि नेपाली अभियान पनि म सट्ट निक्लेर गइदिया भइदिया भए तपाईँले मलाई क्वेसन गर्न सक्नुहुन्छ, ज्ञानेन्द्र किन छोड्यौ, तिमीलाई तिमीसँग मिल्ने क्यापासिटी छैन भनेर हजुरले मलाई सोध्नु स्वाभाविक छ। नेपालका तमाम नागरिक, देश विदेशमा रहेका तमाम नागरिक, नेपालका लागि नेपाली अभियानमा जति बेला तपाईँलाई निकालियो भनेर भनियो होइन, त्यति बेला त तपाईँले मलाई कहाँ निकालेको, मैले कुरा गरेको थिएँ तपाईँसँग, मलाई निकालेकै होइन, म हो त्यो अभियानको होइन, बालकृष्ण नेपाने र सुरेन्द्र भण्डारीहरू त्यो अभियानका नै होइनन् भनेर भन्नुभएको थियो तपाईँ। अनि आफ्नो त्यो जो नेपालका लागि नेपाली जो अभियान थियो, तपाईँकै अभियान थियो, उहाँहरू कोही हुनुहुन्न थियो भने उहाँहरूले निकाले पनि मै हो भनेर बस्न सक्नुहुन्थ्यो, तर तपाईँ किन हाम्रो नेपाल हामी नेपाली भनेर फेरि यतातिर लाग्नुभयो। हाम्रो उद्देश्य भनेको काम गर्ने हो देशमा। तपाईँको अहिले पछिल्लो पटक आए ल, एकजना मान्छेले एमसिसीको विरुद्धमा आन्दोलन गर्यो, गरिरहेछन् नै, हामीले स्टार्टिङ गरे भने स्टार्टिङ पिरियडमा माइतीगर मण्डलमा अरूले पनि गरिरहेको छ ल, भन्नुहोस् न, 1 करोडको हस्ताक्षर कसले बुझायो, कोही एउटा पार्टीले बुझायो, एउटा पार्टीको नाम भन्नुहोस् न, हामीले बुझायौँ, कति दुःख गर्नुपर्थ्यो, कति मेहनत गर्नुपर्थ्यो, एउटा काम, त्यसपछि गएर तपाईँको आएर ठुल्ठुला स्क्यामको बारेमा तपाईँको नागरिकले चेतना जमाउने काम त थियो नि, नेपालको सिमाना मिचिएको थियो, नागरिकको स्तरबाट अभियानको स्तरबाट गर्नुपर्ने काम हामीले गऱ्यौँ गरेनौँ, त्यतातिर बिजी हुने कि यता झगडातिर बिजी हुने, जहाँ भए पनि काम गर्ने हो भनेर हामी अगाडि बढ्यौँ के, जसरी पनि हुन्छ काम गर्ने हो भन्ने कुरा अगाडि बढ्यौँ र गऱ्यौँ। त्यो पछिल्लो चरण भइसकेपछि धेरै मान्छेले मलाई के भन्यो भने, एउटै विचारधारा भएका मान्छेहरू अलग अलग किन हुने, तपाईँको र मेरो विचार मिल्छ भने हामी अलग अलग किन जाने, किनभने काम त देशकै लागि गर्नु छ भनेर मैले थालनी गरेँ। नेपालका कुन सेलिब्रिटीको घरमा पुगिएन होला जसले तपाईँको यो राम्रो विचार राख्छन्, सबैको घरमा पुगियो, सबैको ढोकामा पुगियो, सबैको दैलोमा पुगियो, सबैलाई फोन सम्पर्क गरियो, तपाईँहरूको विचार सही छ, सबै सही छ भने हामी साथमा जाउँ भनेर, कसैलाई पैसा मात्र कमाउनु छ, कसैलाई बाहिरको फेस एउटा छ, भित्र काम अर्को गर्नु छ, कसैलाई हिजो पास्टको फ्रस्ट्रेसनलाई आज उतार्नु छ भन्दा भन्दै गर्दाखेरि रमेश करेल सर अन्तिमसम्म उठ्नु भएको, र आज पनि म यो टेलिभिजनबाट उहाँलाई क्वेसन सोध्न चाहन्छु, तपाईँ कुन कारणले मलाई छोड, हामीलाई बिच बाटोमा छोडेर जानुभयो, त्यो पहिला जवाब दिनुहोस् हजुरले। टेलिभिजनबाट सोध्ने एउटा भयो, प्रत्यक्ष तपाईँहरूको जो अन्तिम समयमा जो कुरा भइरहेको थियो नि, सोध्नु भयो होला, तपाईँहरूको त्यो बेमेलताको कुरा, एकै अर्कालाई त्यो आरोप लगाउने, मलाई थाहा छैन किन छोड्नु भयो या यो भन्ने एउटा पाटो रह्यो होइन, तर तपाईँ भ्रष्टाचार विरुद्धको जो अभियान चलाइरहने व्यक्ति मनमा कुरा नलुकाइकन पनि बोल्नु भयो भनेदेखि मात्रै तपाईँ साँच्चै भ्रष्टाचार विरुद्धको अभियन्ता हो भनेर भनिन्छ, मनमा कुरा लुकाएर बोल्नु भने त्यो पनि भ्रष्टाचार हो के, मैले लुकाएको छैन, तपाईँ भनिदिनुहोस् रमेश खरेलसँगको त्यो बिमति तपाईँहरूको कारण, सुन्नु, मेरो बिमति नै छैन, अहिले पनि छैन र त्यतिखेर पनि थिएन, अहिले पनि रमेश सरलाई फोन गरेर सोध्न सक्नुहुन्छ, छातीमा हात राखेर भन्छु, यहाँ सुन्नुहोस् भएको के हो भन्ने कुरा मलाई 5 मिनट सुन्नु, करिब करिब पहिला हामी ब्ल्याक राइस भन्ने एउटा रेस्टुरेन्टमा बस्यौँ, बिहान 8:30 बजे थियो, हाम्रो सबै काम फिक्स भएर हामी त्यहाँबाट उठेको, उठेर आएर हामी क्रिस्टल पार्टी प्यालेसमा उठ्यौँ, त्यहाँ क्रिस्टल पार्टी प्यालेसमा आइसके पछाडि त्यो फेसमा देखिन्थ्यो क्या, देवेन्द्र सिटौला भन्ने सरलाई पटक्कै मन परेको थिएन, मलाई लाग्छ त्यो फेस उहाँले जुन प्रदर्शन गर्नुभएको थियो, तर पनि मैले केही पनि त्यहाँ मिटिङमा, आज पनि रमेश करेल सरलाई सोध्नु, त्यो मिटिङमा मैले कुरा पनि गरेको छैन, उहाँहरू लगाएन, हाम्रो अरू टिम थियो, उहाँहरूले ल्याउनु भएको टिम हो, त्यो जो अहिले मसँग भएको टिम छ उहाँले नै पहिला मलाई जोडाउनु भएको टिम हो, 1-2 जना बाहेक, जस्तै हाम्रो प्रवक्ता हुन्छ डक्टर नन्द काप्री, उहाँलाई सम्पर्क जोडाएकै रमेश करेल सरले हो मलाई, बुझ्नुभयो, अनि उहाँहरू मिटिङ बसिराख्नु भएको थियो, अनि मिटिङ बसिसके पछाडि अब साथीहरू त दार्चुलाबाट धापाबाट कता कताबाट साथीहरू आइपुगेका त खाना खाएका थिएनन्, उहाँहरू मिटिङमा के कुरा गर्दै हुनुहुन्थ्यो, हाम्रो पहिलेदेखि फिक्स के थियो भने समयझग रमेश खरेल सर बस्ने, सहसंयोजक म बस्ने, र अनि सकिन्छ भने भित्रका विभाग पनि गठन गर्दै जाने, र जिल्लाका साथीलाई प्रतिनिधि बनाउने, र कुरा चाहिँ मेन कुरा भनेको विदेशमा बसेका मान्छेलाई चाहिँ उहाँले मान्छे नै भन्नु भएन, यो आज पनि सोद्धा हुन्छ उहाँलाई, विदेशमा हाम्रो ठुलो सङ्गठन छ, विदेशका रेमिटान्स चल्ने तर उनीहरूको विचार राय केही पनि नचल्ने, आज धेरै साथीहरूले विदेशबाट लेख्नुहुन्छ, यो कुरा प्रत्यक्ष कुरा हो, ध्रुव सत्य कुरा हो, हामीले सुनेको चाहिँ है, हामीले सुनेको जस्तो म सोधिहाल्छु यसैमा कन्टिन्यू गर्नु होला, हामीले सुनेको चाहिँ जो बाहिर आएको चाहिँ
एकजना संयोजक बस्ने अरू तत्काल कुनै पनि पदाधिकारी नराख्ने रमेश खरेल संयोजक बस्ने भनेर जो पछिल्लो समयमा भनिसकेपछि तपाईँ सहसंयोजकमा तपाईँलाई नराख्ने भन्ने जो कुरा आइसकेपछि मैले सहसंयोजक पनि नबस्ने हो भनेदेखि त हुँदैन भनेर तपाईँले भन्नुभयो अरे भन्नु मैले भनेकै छैन यसमा सत्यता छैन सत्यता छैन त्यो देवेन्द्र सिटौला सरले अहिले पछाडि फालेको थियो मात्रै हो सबभन्दा बढी यो अभियान फुटाउनको मुख्य उद्देश्य भनेको रमेश खरेल सर होइन देवेन्द्र सिटौला सर रमेश खरेल सरलाई म आग्रह गर्न चाहन्छु अब कसको कुरा पत्याउने तपाईँहरू कति तिन चारजना हुनुहुन्थ्यो होइन देवेन्द्र सिटौलाको कुरा सुन्यो एउटा छ रमेश खरेल त्यति धेरै बोल्नु भएको छैन तपाईँको कुरा सुन्यो मलाई एउटा आग्रह के छ भने हामीले कसले के भयो कता के भयो भन्दा नि काम के गर्ने भन्ने कुरा हो तपाईँले एउटा कुरा प्रश्न के भयो भने तपाईँको विवाह हुन्छ मलाई त्यहाँभित्रको कुरा अहिले म हुन्छ मलाई एउटा भन्छु विवाह हुन्छ हो छोरी माग्न गइन्छ दुलही ल्याइन्छ बाजा बजाइन्छ डोलीमा चढाइन्छ यज्ञमा राखिन्छ दुला आउँछ तर वरमाला लगाउँदैन सिन्दुर लगाएर भाग्छ भने के भन्ने भन्नुहोस् त्यो दुलालाई के भन्ने तपाईँ मलाई जवाब दिनुहोस् त दुलालाई के भन्ने हामीले ल भन्नुहोस् विवाह खरेललाई तपाईँले दुलाको संज्ञा दिने भाग्नुभयो होइन तपाईँलाई दुलैको संज्ञा दिने हो भने एकैछिन है दुलैको संज्ञा दिने हो भने दुलैले अन्तिम समयमा आएर यो चाहिँ भयो भने म बिहा गर्छु नभए गर्दिनँ भनेको छैन तपाईँले भन्नुभएको छ भन्ने कुरा छ हुँदै होइन है हुँदै होइन ध्रुव सत्य कुरा हो यहाँ सुन्नु मैले त्यहाँभित्रको कुरा गर्न दिनुहोस् न मलाई म त्यहाँ कार्यक्रममा उनीहरू उठ्दाखेरि म सधैँ पनि छैन क्या सर म साथीहरू आएँ मलाई एकछिन भन्नु साथीहरू आइसकेपछि उहाँहरू के मिटिङ गर्दै हुनुहुन्थ्यो मेरो राय के हुन्छ भने मेरो उमेर 28 वर्ष 29 वर्षको भयो रमेश खरेल सरहरूले काम गरेको मात्र 28-29 वर्ष भएको छ त्यो पनि अफिसर लेभलबाट उहाँले जे डिसिसन गर्नुहुन्छ सही गर्नुहुन्छ आज पनि मलाई लाग्छ सही डिसिसन गर्नुहुन्छ होइन छोडेर जानु के थियो उनको आफ्नो पाटोको कुरा हो राम्रै गर्नुहुन्छ होला भन्ने मेरो विश्वास भए पछाडि ल तपाईँहरू मिटिङ गर्दै गर्नु साथीहरू भोकभोकै भए खाना खुवाउनुपर्छ भनेर त्यहाँ सिलौटो पार्टीवाला होटल छ होटल भन्दा रेस्टुरेन्ट छ तपाईँको उसमा अनामनगरमा अनि त्यहाँ खाना खुवाउनु पऱ्यो पश्चिमका साथीहरू आएका छन् ल साथीहरू हामी खाना खान जाउँ भनेर म खाना खान गएँ साथीहरूसँग उहाँहरू मिटिङ गर्दै हुनुहुन्थ्यो अहिले पनि रमेश खरेल सरलाई सोद्धा हुन्छ मलाई लाग्छ उहाँले झुट बोल्नुहुन्न यो कुरामा उहाँ त्यहाँ जानुभयो त्यहाँ गइसके पछाडि बिचमा म पुगिसकेका थिएँ एकजना साथी त्यो भाइले एकजना भाइले फोन गरेँ मलाई रमेश खरेल सर त्यहाँबाट उठेर निस्किने कुरा गर्दै हुनुहुन्छ दाइ तपाईँ कहाँ हुनुहुन्छ छिट्टै आउनुहोस् भन्नुभयो अब म त्यहाँबाट आउँदासम्म म आउँदा आउँदै उहाँलाई बिच बाटोमा भेटेँ मैले सडकमै भेटेको सर के भयो किन उड्नुभएको के भयो कस्तो के हो कुरा भन्दाखेरि र बधाई छ ज्ञानेन्द्रजी तपाईँलाई शुभकामना छ अगाडि बढ्नुहोस् तपाईँहरू भन्नुभयो सरले अनि मैले भने के का लागि किन वा के का लागि तपाईँले यस्तो काम गर्नुभयो किन के का लागि गर्दै हुनुहुन्छ होइन के भयो भनेपछि होइन बधाई छ भन्नुभयो अनि मैले सिटौला सरलाई रोकेँ तपाईँले किन होइन ज्ञानेन्द्रजी कुरा मिलेन यताउति भएन हामी नबस्ने तपाईँ अगाडि बढ्नुहोस् भन्नु अरे के कुरा मिलेन त्यो त भन्नुहोस् पहिला म त सम्बन्धित मान्छे हो नि भनेपछि उहाँले जवाफै दिनु भएन त्यसपछि एकजना यादव भन्नुहुन्छ उहाँलाई मैले कुरा गरेँ यस्तो तरिकाले हुँदैन वास्तवमा भएकै कुरा खुलाउनुपर्छ तपाईँ सोध्नुहोस् है भने उहाँसँगै जानुभएको यादव सरलाई यादव सरले तपाईँमा केही पनि समस्या होइन केही पनि हजुरमा प्रब्लमै होइन यताउति होइन के मिलेन म कुरा गर्छु भन्नुभयो अब म त्यहाँबाट फेरि म त्यो पार्टी प्यालेसमा गएँ जो हाम्रा साथीहरू त्यहाँ थिए पछि के भयो किन उठेर जानुभयो भने पछाडि उहाँहरू एक्कासी आउनुभयो यताउति गर्नुभयो जुरुक्क उठेर जानुभयो हामी यो मान्दैनौँ हलान मान्दैनौँ जिल्लाबाट आएका साथीहरूले मान्छे नै मान्दैनौँ रे विदेशका मान्छेले मान्छे नै मान्दैनौँ रे कस्तो मान्छे नै मान्दैनौँ होइन उनीहरूको हामी चिन्दैनौँ रे क्या मतलब किनभने विदेशको विभागले आजसम्म काम गरेको छ हाम्रो अभियानको ठिक छ के कसरी म पछाडिको कुरा गर्छु तपाईँलाई लाग्छ होला मैले फेरि कुरा गरिनँ होइन त्यसपछि म फर्केँ फर्केर आएर फेरि म सिलौटोमा आएँ सिलौटोमा उहाँ खाना खाँदै हुनुहुन्थ्यो सँगै बस्यौँ हामीले सँगै खाना खायौँ त्यतिखेर कान्तिपुरमा न्युज आइसकेको थियो उहाँ गेटबाट निस्किनभन्दा अगाडि मलाई फोन गर्नुभयो पत्रिकालाई म निस्केँ भनेर जो त्यो पेनिटेट थियो उहाँ एक घन्टा आधा घन्टा धैर्यता गर्न सक्नुहुन्थ्यो त्यो कति थाहा 2 बजेतिर 2:30 तपाईँको घोषणा गर्ने भनेको उहाँले 11:30-12 बजेको आरारीमा छोडेर जानुभएको छ देश विदेशबाट साथीहरू आइसकेका छन् आइसकेपछि मैले त्यहाँ गएर भने सर खाना खाँदै मैले सोधेको छु के का लागि छोड्नुभयो सर तपाईँको के कमजोरी भयो मैले मबाट केही गल्ती भयो कि अर्थात् मेरा बानीबाट तपाईँलाई चित्त बुझेनन् कि ती कुरा म रेक्टिफाई गर्न तयार छौँ सर किनभने पछाडि हामी अगाडि बढ्न तयार छौँ के का लागि भने यो देशका लागि रमेश खरेलका लागि होइन ज्ञानेन्द्र साईका लागि होइन यो देशले पत्याएका मान्छेहरू अगाडि बढ्नुपर्छ भन्दाखेरि सिर्फ उहाँले बोलेको शब्द खाना खानेन्जेलसम्म ज्ञानेन्द्रजी बधाई छ तपाईँ अगाडि बढ्नुहोस् हाम्रो शुभेच्छा र शुभकामना छ बास
पेनिटेट त्यो मतलब कण्ठ गरेको ओठ जस्तो कि त्यो रटेको ओठ हुन्छ नि उहाँले त्यति कुरा गरे अन्तिम समयमा जे कुरा भयो नि त्योभन्दा सुन्नु न त्योभन्दा अगाडिका दिनहरूमा अगाडिका साताहरूमा धेरै कुरा तपाईँहरूको पक्कै भएको थियो भनेको त्यो अभियान कसरी चलाउने के गर्ने भनेर तपाईँले आफैलाई चाहिँ सोध्नुभयो कि भएन ताकि हिजोका दिनसम्म यो अन्तिम समयसम्म को यो पिरियडमा त रमेश खरेल त्यस्तो मान्छे होइन मैलै पक्कै केही बिगारेको हुनुपर्छ मेरै मसँग नजिकका रहेकाहरूले केही बिगारे र यो आयो भन्ने खालको तपाईँले आफूले सोध्नु भएन त्यो सोध्न मात्र होइन मलाई त्यो फिलिङ्स भएर है साथीहरूसँग कुरा गर्न म फर्केर गएको किनभने उहाँलाई बिच बाटोमा भेटेर फेरि फर्केर साथीहरूसँग बसेको जो डक्टर नन्द काप्रीहरू डक्टर साहबहरू हुनुहुन्छ त्यहाँ हाम्रो ठुलो टोली छ देश विदेशबाट आएको तिनीहरूलाई भनेर कुरा गऱ्यो उहाँलाई कुरा गर्दाखेरि उहाँहरूले के भन्नुभयो भनेपछि अब हामी बस्न सक्दैनौँ भन्नुभयो उठेर जानुभयो किन एकछिन बस्नुहोस् न ज्ञानेन्द्र आउन दिनुहोस् भने चाहिँ होइन हामी नबस्ने भनिदिनु भयो उठेर जानुभयो भनेर उहाँले भनिसके पछाडि फेरि पनि आज पनि मैले कुरा गरेँ भनेको उहाँले वास्तवमा त्यही हो अब त्यसपछि म उठेर गएँ अर्को यहाँ सुन्नु मेरा कमी कमजोरी केही छन् कि म सुधार्छु पनि भने होइन मेरो फेसै मन नपर्ने भइदिए भए यो अभियान आजको इन्डिङसम्म किन ल्याएको किनभने हामीले निरन्तर तिन महिना साढे डेढ महिनादेखि तिन महिनासम्म छलफल गरेका थियौँ हामीले अवधारणा बनायौँ जो नीति तथा सिद्धान्त मिलेन भन्ने भएर बेले हुन्छ त्यो चाहिँ झुटो हो सरासर झुटो रमेश खरेल सरको संयोजकै नै हामीले नीति तथा कार्यक्रमको अवधारणा क्लियर गरेर डकुमेन्ट बनाएको एक हप्ता अगाडि त्यो डकुमेन्टमा सबैको सहमति छ त्यही डकुमेन्ट जस्ताको तस्तै हामीले प्रेस पेस गरे त्यहाँ सबभन्दा ठुलो समस्या भनेकै कृष्णप्रसाद सिठौलालाई राति भेट्नु देवेन्द्र सिठौलाले यो कुरा नेभीसँगकै नेताले मलाई भनेका छन् यो कत्तिको सत्य कुरा भोलि पत्ता लाग्नेछ किनभने सबैभन्दा त्यो मोमेन्ट र आज नेपाली जनतालाई नेपाली नागरिकलाई एक हुन नदिने व्यक्ति भनेकै हाम्रो देवेन्द्र सिठौला छ फेरि रमेश सरको के आदत रहेछ भने देवेन्द्र सिठौला सरले जे भने पनि या सर्नु हिजो मैले उहाँको एउटा टेलिभिजनमा इन्टरभ्यू हेरेँ देवेन्द्र सरको युट्युब च्यानलमा सूत्र बहसमा उहाँले कहाँसम्म भन्नुभयो भने ज्ञानेन्द्र शैली अब म फेरि देख्न पनि चाहन्न के हो त्यो समस्या यदि उहाँले मलाई देख्न चाहनुहुन्थेन यदि म राम्रो थिइनँ भने छ महिनासम्म यो तिन चार महिनासम्म के नाटक गरे ड्रामा गरेको फेरि सहकारी हुन सक्छ एउटै मुद्दामा हो अहिले पनि म आग्रह के गर्छु भने संयोजक यसको आधिकारिक संयोजक रमेश खरेल नै हो आज पनि रमेश खरेल सर आउनुभयो र हामीलाई लिड गर्नुभयो भने म र हाम्रो टिम साधारण सदस्य भएर काम गर्न तयार छ तपाईँले अघि नै भन्नुभयो मैले देशका ठुल्ठुला सेलिब्रिटीहरूलाई भेटेँ धेरैका ढोका ढकढक्याएँ भनेर होइन तैपनि तपाईँका पछाडि के युवाहरूको समूह छ पङ्क्ति छ लहर छ होइन त्यो आफ्नो ठाउँमा छ तर तपाईँले भने जस्तो त्यसरी ढोका ढकढक्याउँदा पनि तपाईँले भनेका जो जो सेलिब्रिटी को हुनुको नि तिनीहरूले तपाईँलाई नपत्याउनुको कारण चाहिँ मान्छेहरूले तपाईँको शैलीलाई लिएर हो भनेर भन्छन् तपाईँले त्यो आफ्नो अनुभूति चाहिँ कतिको लाग्दैन प्रचण्डलाई स्वीकार गर्ने सेलिब्रिटीले केपी शर्मालाई स्वीकार गर्ने सेलिब्रिटीले ज्ञानेन्द्र शैलीको अभिव्यक्ति भएन भन्नु चाहिँ उनीहरूलाई केही पनि मनमाथि लाग्ने आरोप नभएर ब्लेम गरे जसले मान्छे मारेर आए तिनलाई नेता मानेर भोट हाल्ने सेलिब्रिटी जसले मान्छे काटेर 14 वर्ष जेल बसे तिनलाई मान्ने सेलिब्रिटी जसले अरबौँको भ्रष्टाचार गरेर दुनियाँ गरेर दिवाना गरेर देश लुट्ने शेरबहादुर देउवा उनलाई भोट हाल्ने सेलिब्रिटी जो एनजिओ आइएनजिओको खेती गरेर डलरको खेती गरेर नेपालमा तपाईँको आएर इसाई धर्मको प्रचार प्रसार गर्ने तिनका एजेन्ट भएर काम गर्ने मान्छेलाई मान्ने सेलिब्रिटी मैले भ्रष्टाचारीलाई भ्रष्टाचारी होस् भनेर भन्दाखेरि त्यो अभिव्यक्ति भने त्यो आरोप लाउने उनीहरूको एउटा नयाँ तरिका आजसम्म म यो सेलिब्रिटीहरूलाई आग्रह गर्छु मैले कहाँनिर कुन शब्द नेपालको संविधान विपरीत बोलेको छु मलाई भन्नुहोस् न म जेल जान तयार छु त्यो आरोप लाउने एउटा त कसरी भन्ने तपाईँलाई लाग्दैन मेरो शैलीका कारणले पनि हुनसक्छ होइन मलाई लाग्दैन मलाई लाग्दैन धेरैले भनेको चाहिँ त्यो छ है फेरि उनीहरूलाई के छ भने आरोप लाउने अरू कुनै मलाई आरोप लाउनु पर्ने अरू कुनै प्रमाण नै छैन क्या प्रचण्डले मान्छन् कि मान्दैन उनीहरू फोटो गएर खिचिया हुन्छ नि त सँगै जसले 17,000 मान्छे मार्ने मान्छेका घुँडा टेक्ने मान्छेले मेरो बोलीलाई अस्वाभाविक भन्नु चाहिँ कहाँसम्मको जायज कुरा हो यदि उहाँहरू साँच्चै सच्चा हुनुहुन्छ भने 17,000 मान्छे मार्ने मान्छेका पछाडि फोटो खिच्नेहरू अनि हाम्रो एउटा बोलीलाई अराजक भन्न मिल्छ अराजकत्वको पराकाष्ठ हो त्यो उहाँ प्रचण्डज्यूले हाम्रो अध्यक्षज्यूको जो आन्दोलन छ त्यो अराजकको पराकाष्ठा थियो
अब तपाईं आफै भन्नुस् न अब के रहेछ थाहा छ तपाईको के रहेछ थाहा छ हजुरको कोही सेलिब्रिटी पैसा मात्रै कमाउनुस् मलाई कहिले अमिताभ बच्चनलाई हेर्छु के इन्डियामा अनुपम खेरलाई हेर्छु म उनी पनि सेलिब्रिटी हुन् नि भारतका जब भारतलाई केही समस्या आइपर्छ ठूलो राष्ट्रिय स्तरमै अनुपम खेर लेख्छन् उत्रिन्छन् बोल्छन् सरकार सोच्न बाध्य हुन्छ त्यसलाई रेक्टिफाई गर्छ क्या अहिले पनि भारतमा सिए आएको छ चर्चित भारतकै सबभन्दा चर्चित टेलिभिजन प्रस्तोता तपाईँलाई थाहा छ नि अर्को उरे हाम्रो उसको चर्चित टेलिभिजन प्रस्तोता अहिले सडकमा छ भारतका चर्चित सबभन्दा बढी तपाईँको पेमेन्ट लिने सेलिब्रिटी अनि जब भारतलाई कुनै आपत्ति आयो भने अमिताभ बच्चनले एकछिन एउटा ट्विस्ट गरिदिन्छन् कतै गएर बोलिदिन्छन् सारा मान्छे भारत सरकार सोच्न बाध्य हुन्छ अनि सही बाटोमा सरकार जाने कोसिस गर्छ तर हाम्रा नेपालका सेलिब्रिटी चाहिँ कस्ता छन् भने पैसो बरु नहुने कामतिर ज्यादा दौडिने के मुलुक बचाउँ भनेको छ गोकुल बास्कोटालाई भ्रष्टाचारी हो गोकुल बास्कोटाज्यू तपाईँ 12 अर्ब भ्रष्टाचारको कुरा छ गोकुल बास्कोटाज्यू 4G घोटाला छ भनेर मैले भन्दाखेरि यो अराजक भयो मन्त्रीलाई त्यसरी बोल्यो भन्ने सेलिब्रेटी भेटेको छु मैले आज पूर्व के गर्छन् अब एक किसिम तपाईँ जस्तो नेपालका लागि नेपाली अभियानमा तपाईँहरूको जुन अनि मैले विवाद देखियो म यो प्रश्न गरिहालेँ जो विवाद देखियो त्यति बेला तपाईँले भन्नुभयो सञ्चार माध्यमहरूमा कि मैले त्यो सम्पत्ति विवरण सार्वजनिक गरौँ भनेर भनेको थिएँ मानेनन् भनेर भन्नुभएको थियो तपाईँले हाम्रो नेपाल हामी नेपालीको संयोजक हुनुहुन्छ तपाईँको चाहिँ सार्वजनिक गर्नु पर्दैन हामी चाँडै कहिले गर्ने हाम्रो पहिलो केन्द्रीय कमिटीको मिटिङ बस्ने बित्तिकै हाम्रो सम्पत्ति हाम्रा जति पनि केन्द्रीय कमिटीका सदस्यहरू छन् जति पनि साथीहरू छन् पहिलो अस्ति मिटिङ बस्यो हाम्रो घोषणा कार्यक्रम सकिसकेपछि मिटिङ बस्यो मिटिङको पहिलो प्रस्ताव नै के छ भने हामीसँग आबद्ध भएका मान्छेको सबैको सम्पत्ति शुद्धिकरण गर्ने र सबैको सम्पत्ति वेबसाइटमै राख्ने बुझ्नुभयो अनि तिनीहरूको सम्पत्तिमा यदि कसैले काला काम गरेका छ भने आजबाट नै नेपालका लागि हाम्रो नेपाल हामी नेपालीलाई छोडेर जाने भनेर माइन्डिटिङ गरेका छन् कहिले गर्नुहुन्छ त्यो भन्नुहोस् अब हाम्रो अफिस पनि छैन होइन अफिस पनि खोज्दैछौँ एउटा कति समय लाग्ला करिब करिब हामीलाई त्यो 10-11 दिन जति लाग्छ किन अबको 10-11 दिनमा ज्ञानेन्द्र साई लगायत हाम्रो नेपाल हामी नेपाली अभियानका अभियन्ताहरूको सम्पत्ति विवरण सार्वजनिक हुन्छ त्यसमा केही दुई मात्रै छैन किनभने जसले सम्पत्ति देखाउन मान्दैन त्यो मान्छे हाम्रो अभियानमा बस्न सक्दैन त्यो हाम्रो आधिकारिक निर्णय छ किनकि हामीसँग म मात्र त छैन नि बाहिर पो देख्दाखेरि म ज्ञानेन्द्र साई मात्र छु यहाँ पिएचडी गरेका 15-20 जना छन् डाक्टर साहबहरू छन् डाक्टर नन्द काप्रीहरू हुनुहुन्छ डाक्टर खगेन्द्र हमाल हुनुहुन्छ डाक्टर ज्ञानेन्द्र बोहरा हुनुहुन्छ जो नेपालको टप फिलोसफरहरू हुनुहुन्छ जिता बराल छिन् जो तपाईँको नर्सिङ काउन्सिलको अस्तिको सदस्यको चुनावै जितिन् एउटा स्वतन्त्र भएर पहिलोपल्ट चुनाव जित्नुभयो देशैभरि उहाँको एउटा परिषद छ ठुलो फोर्स छ पछाडि तर के थियो भने हामीलाई के थियो भने हामी एउटै विचारधारा भएका मान्छे एक ठाउँमा बसाउन सँगै बसौँ भन्ने अनि सेलिब्रिटीमा सबभन्दा ठुलो कुरा भनेको इगो डाइनेस्टी हो जस्तै उदाहरणका लागि तपाईँ र म गएर सडकमा धुलाम्य सडकमा तपाईँको हातमाथि पासुरा गर्दै हामी काम गर्न सक्छौँ आज भोगै भयो भने हामी दौडेर हिँड्न सक्छौँ तर अलिकति पृष्ठभूमि अलिक ठुलो भएका मान्छेहरू त्यो गर्न सक्दैन तर कतिले गरेका पनि छन् गर्न सक्दैन भनेर सबैलाई एकै सबैलाई नहालौँ सबैलाई होइन कतिपयले गर्न सक्दैनन् 1-2% गर्न सक्छन् कतिपयले चाहिँ गर्न सक्दैनन् जस्तो अर्को तपाईँका प्रति उठ्ने त्यो प्रश्न जो तपाईँ नयाँ अभियान सुरु गर्नुभएको कारणले पनि सुरुमै तपाईँले क्लियर गरिदिनु भयो भनेदेखि राम्रो हुन्छ धेरैले यति बेला तपाईँलाई के सोधिरहेछन् भनेदेखि जस्तो ज्ञानेन्द्र साई यति बेला चाहिँ न उसको कुनै व्यापार होला न कुनै व्यवसाय होला उसले त्यो आफ्नो दैनिकी कसरी चलाइरहेछ कहिले कुन जिल्लामा पुगेको हुन्छ प्लेनबाट कहिले कुन जिल्लामा पुगेको हुन्छ होइन त्यो खर्च चाहिँ कसले दिन्छ कोबाट परिचालित छ कि भनेर पनि सोधिरहेछ कुरा धेरै राम्रो कुरा अब अहिले म बस्दाखेरि भनेको ललितपुरमा मेरो दाईको घरमा बस्छु दाई यहाँको पहिलाको राम्रो व्यवसाय पनि हो अहिले मसँग पनि हुनुहुन्छ बुझ्नुभयो हाम्रो ललितपुरको पुरानो समाजक पनि हो शक्तिराज साई हो उहाँको नाम अब त्यो बाहिर भन्दा पनि जस्तो अस्ति कार्यक्रम गऱ्यौँ त्यहीँनिर पैसा उठायौँ अस्ति त्यो 25,000 बिल आएको थियो त्यो बाटी प्यालेसमा त्यहाँ गएका प्रत्येक मान्छेलाई सोद्धा हुन्छ त्यहीँनिर हामीले पैसा उठायौँ 1,000, 2,000, 3,000 गरेर उठाउँदाखेरि 25,000 भएको तर पार्टी प्यालेसको मान्छेले के भन्नुभयो भने तपाईँको यति राम्रो कार्यक्रम रहेछ
उहाँले सुरुमा 40,000 भन्नुभएको थियो होइन हामी त्यति सक्दैनौँ भने उहाँ 30,000 आउनुभयो हामीले 30,000 डिल फाइनल गऱ्यौँ अलिकति गर्न सकिन्छ भन्ने गऱ्यौँ पछि 25,000 गर्दाखेरि हाम्रो 25,000 मात्र पैसा उठ्यो कि 30,000 थियो 25,000 पैसा मात्र उठ्यो 5,000 पछाडि दिउँला अब उठेन पैसा हेर्नु न सर अब गाह्रो भयो भन्दाखेरि होइन म 20,000 मात्र लिन्छु तपाईँसँग तपाईँले यति राम्रो कार्यक्रम गर्नुभएको रहेछ मलाई त थाहा पनि थिएन भनेर मैले 20,000 मात्र लिन्छु भने उहाँले 20,000 मात्र लिएर जानुभयो त्यहीँ नै उठायौँ त्यसपछि उहाँ हाम्रा ती साथीहरूले खाएको खानाको बिल मात्र 9,000 पुगेको थियो त्यो पैसा त्यहाँको 5,000 प्लस अरू थपेर त्यो सिलौटामा तिर्यौँ अनि प्लस आजसम्म जति पनि कार्यक्रम गरेका छौँ अस्तिको काठमाडौँमा कार्यक्रम गऱ्यौँ त्यो होटलमा पन्त दाईलाई मैले अस्ति त्यो घोषणा कार्यक्रम बोलेको छु उहाँले फ्रीमा गरिदिनु भयो अब बाहिर जाने खर्चको कुराको कन्टेक्स्टको कुरा गर्नुहुन्छ भने म र मेरो फ्यामिली महिनामा बढी छैन मेरो फ्यामिलीको स्यालेरी मात्र 80,000 70,000 80,000 पुग्छ त्यहाँबाट मलाई 30,000 छुट्याइदिँदा मलाई गाह्रो हुँदैन र अर्को कुरा मेरो आफ्नै खुद बिजनेस छ जुन बिजनेसले मलाई सर्भाइभ गर्न पुग्छ र अझै म एउटा नयाँ बिजनेस थालनी गर्न सुरु गर्दैछौँ हामी जस्तो ट्राभल एजेन्सीलाई हामी अगाडि बढाउँदैछौँ किनभने आफू सर्भाइभ गर्नका लागि अनि अर्को कुरा मैले गर्ने खर्च दिनमा कति हो धेरै भएपछि 200 रुपियाँ पनि हुँदैन महिनामा कति भयो 6,000 आउँछ त्यो आउने जाने खर्चको कुरा छ हामी उठाएर गरेर गरिराखेका छौँ अब हामी सङ्गठन बनाइसकेपछि हाम्रा अभियन्ता साथीहरू देशैभरि छरिने साथीहरूलाई हामी जो भोलन्टियरली रूपमा काम गर्छन् उहाँलाई 1 रुपियाँ पनि तलमाथि हिँडामाथि नगरेर पनि हामी पारदर्शिताका हिसाबमा हामी के गर्छौँ त्यो खर्चलाई पनि मेन्टेन गर्छ जस्तो उदाहरण कुराकानीको अन्त्यतिर छ एकदम छोटोमा भनिदिनु होला तपाईँले जो नयाँ अभियान घोषणा गर्नुभएको छ हाम्रो नेपाल हामी नेपाली भनेर तपाईँले भनिरहनु भएको छ अझै पनि रमेश खरेल आउनुभयो भनेदेखि उहाँ नै हो समझद भनेर भनिरहनु भएको छ होइन अब तपाईँहरूको अभियान चाहिँ कसरी अगाडि बढ्छ हाम्रो अभियान भनेको एकदमै छोटो हाम्रो अभियान के छ भने अब हामी जिन्दाबाद र मुर्दाबाद मात्र हामी गर्दैनौँ त्यो त हुन्छ सायद हेर्दै जानु होला मलाई बढी होइन 3-4 महिनापछि भेट्नु होला हजुरले यदि म सफल भएछु भने यदि हामी सफल भएछौँ भने धेरै मान्छे विरोध गरिराखेका छन् हामी क्रिएटिभिटीका काम गर्छौँ त्यो विरोध गर्ने साथीहरूलाई पनि भन्न म के चाहन्छु भने आज तपाईँ यदि विदेशमा काम गर्नुहुन्छ हाम्रो विरोध गर्नुहुन्छ भनेपछि तपाईँ सधैँभरि विदेशमा बस्नुहुन्छ किनकि त्यो माहौलमा नेपालमा सिर्जना हुँदैन तपाईँले विरोध गर्नु भनेकै देश बिगार्नु हो यदि तपाईँ आज काहीँ पीडित हुनुहुन्छ आज काहीँ स्वास्थ्य शिक्षा पाउनुभएको छैन अर्का अझ हाम्रो विरोध गर्नुहुन्छ कोही 1-2 मान्छेको भनेको भरमा नि तपाईँले आफैले आफै विरोध गर्दै हुनुहुन्छ हामी स्वास्थ्य शिक्षा र रोजगारी मुख्य मुद्दा हाम्रो क्रिएटिभिटीका साथ हामी गरेर देखाउँछौँ के गर्नुहुन्छ त्यसमा हो समय स्वास्थ्यमा के गर्नुहुन्छ एकदम छोटोमा है स्वास्थ्यमा हामी के गर्छौँ भने चेक एन्ड ब्यालेन्स गर्छौँ सरकारका जति पनि निकाय छन् ती निकायलाई एकपटक हामी चेक एन्ड ब्यालेन्स गर्छौँ त्यहाँ हाम्रो विज्ञको टोली हुन्छ म ज्ञानेन्द्र साई जाने होइन है किनभने हाम्रो टोली र टिम जान्छ त्यो विज्ञहरू हुन्छन् र सरकारका संस्थाहरूलाई हामी एउटा पारदर्शिता बनाइदिन्छौँ नागरिकको स्तरबाट जुन हामीलाई अधिकार अहिलेको नेपालको कानुनले पनि दिएछ त्यसलाई गऱ्यौँ भनेपछि स्वास्थ्यमा भएको करिब 50% स्वास्थ्य सुधारिन्छ शिक्षामा जति पनि सरकारी स्कुलहरू छन् त्यसलाई हामी चेक एन्ड ब्यालेन्स गर्छौँ किनभने सरकारको शिक्षालाई त नभएको होइनन् सरकारले शिक्षा फ्रीमा पनि नदिएको त होइन नि तर पनि गुणस्तरीय नभएको त्यहाँ लापरवाही भएको त्यसलाई हामी चेक एन्ड ब्यालेन्स गर्छौँ अनि अर्को रोजगारीका लागि भनेको जस्तै एग्रिकल्चरका प्रडक्टमा बिचौलियाको अन्त्य गर्छौँ हामी आफै सुरु गर्छौँ त्यसपछि भ्रष्टाचारको अन्त्यका लागि नीतिगत भ्रष्टाचार ज्यादा छ त्यस्तो टोली गठन गर्छौँ कि जुन नीतिगत भ्रष्टाचारलाई हामी स्पष्ट रूपमा बाहिर ल्याएर मुद्दा चलाउन सकौँ तिनीहरूका विरुद्धमा एक्सन कानुनी कारवाही गर्न सकौँ तिनीहरूलाई सामाजिक बहिष्कार गर्न सकौँ यस्ता काम गर्छौँ अब आजका लागि चाहिँ यति गरौँ जुन समयले हामीलाई दिनुभयो यसका लागि मलाई जाँदा जाँदै म आग्रह के गर्न चाहन्छु भने जति पनि देश विदेशमा हेरेर बस्नुभएका साथीहरू हाम्रो विरोध गर्नु भनेको आफ्नो विरोध गर्नु हो किनकि मुलुकलाई बनाऊ भनेर हामी आएका छौँ हामीलाई केही समय भरोसा गर्नुहोस् अब त्यति पनि हजुरलाई गर्न मन लाग्दैन भने तपाईँलाई आफ्नो खुट्टामा आफै भन्छ रान्दिनुहुन्छ त्यही भएर आज देश युवा हालतमा पुगेको कोही 1 मान्छे साँच्चै काम गर्छु भनेर आउँछ भनेपछि सर यो देशमा विश्वास गर्दैन बुझ्नुभयो अनि त्यो मान्छे पलायन हुन्छ त्यसको उदाहरण नबनाइदिनुहोस् हस् धन्यवाद हस् आदरणीय दर्शकवृन्द हामी कुराकानी गर्दै थियौँ हाम्रो नेपाल हामी नेपालीका समाजक ज्ञानेन्द्र शाहीसँग आजका लागि यो हो बहस यहीँ सकिन्छ हामीलाई हेर्दै गर्नुहोला नमस्कार